हेर्नु पर्ने छ अरे त्यसले हेर्न सक्नुहुन्छ कालो किस्मा रेली माई बाधे कोरी हेलो गाइज वेलकम टू एन्ड यू ब्लग म नयाँ ब्लग लिएर आइसकेँ फेरि है आज हामी साथीहरूसँग घुम्न जान आँटेको हाम्रो पाँच दिनको छुट्टी दिएको छ क्या कलेज अनि त्यही भएर हामी घुम्न जान आँटेको साथीहरू आइसकेँ है यहाँनिर छौँ हामी अब हामी जाने अझै दुईजना आउन बाँकी छ अब दुईजनालाई पनि लिइहाल्छु है हामी अब जाने है त गाइज अब हामी भेट्दै बोल्दै जान्छु है अहिले त्यही हेलो गाइज हामी फेरि आइसक्यौँ हामी सुनसरी खोला कटिसक्यौँ हाम्रो नेक्स्ट स्टप चाहिँ भोक्रा हो हाम्रो अब गएर भोक्रामा एकछिन रुक्ने चिया चिया केटाहरू छ सबजना ती भेला हुने अनि चिया चिया खाने बाटो हेर्न सक्नुहुन्छ कस्तो चिप्लो छ यिनीहरू अगाडि पुगिसकेको छ है हामी भेटिसक्यौँ है त यिनीहरूलाई यहाँनिर छ है त गाइज हामी भेटिसक्यौँ है त हाम्रो गाइजहरूलाई हेलो गाइस हामी प्रकाशपुर आइपुगिसक्यौँ है अब हामी खाजा साजा खाने हो नि अनि त्यस पछाडि हाम्रो राइड स्टार्ट हुन्छ फेरि त्यहाँदेखि है होइन गाइस गाइस है हामीले त चिया नास्ता त्यहाँ खाने भनेको चिया नास्ती नपाइने गाइज हामीले खोज्दा खोज्दा है यहाँ राजावास आइपुग्यौँ चिया खाने ठाउँ खोज्दा खोज्दा बल्ल तल्ल यो भेट्यौँ है यहाँनिर हामी बसिरह्यौँ खानको लागि अब हामीले चिया अनि के खाने चिया मात्रै खाने है यहाँ गाइज अब हामीले चिया नास्ता गरेर यहाँबाट निक्लेको है त अब त्यो है हेलो गाइज हामी राजावासबाट निक्लिसक्यौँ अब हामी चतरा जाँदैछौँ है बाटो चाहिँ खतरा छ अनि अब यहाँदेखि 20-22 किलोमिटर भन्दै हुँदै त्यहाँ अघि चिया खाएको दाइले है चिया खान जानु गएको थियौँ त्यहाँ ढाबावाला दाइले त्यही भन्दै हुन्थ्यो अब यहाँबाट हामी निस्किसक्यौँ अब 20-22 किलोमिटर भन्नुभयो अब बाटो राम्रै छ छिटै पुग्न सक्छौँ है हेर्न सक्नुहुन्छ गाई बाटो यस्तो छ बाटो एउटा सिन्दै खतरा छ कस्तो खत्तम बाटो छ यहाँ भयो गाई छ है हामी त्यहाँ अब एकछिन रुक्ने जस्तो कुरा गरिदिएको थियो केटाहरूले अब हेर्नु त के हुन्छ है हामी यहाँ आइसक्यौँ पिज आयो बल्ल पिज आयो यार कम्ता हिलो खुट्टा हिलो गरेर त पुरै केटाहरू कस्तो लाग्दैछ त घुम्न कस्तो रोइला छ भन त केटाहरू कस्तो मजा हुँदैछ अरे बाबु ट्राफिक रोल तोडेको होइन ट्राफिक रोल तोडेको भनिदिन्छु पखमा ट्राफिकलाई यो भिडियो ट्राफिक भएर ठाउँ बोक्छ पख अनि कस्तो रोइला हुँदैछ त रमाइलो हुँदैछ नि कस्तो हुँदैछ त एकदम दामी गाइज हामी खाजा खान भनेर चतरा फर्स्ट चोकमा खोज्दैछौँ खाजा खाने ठाउँ है यहाँ पाइनुपर्ने हो खाजा सजाहरू खानु हुन्छ है त गाइज हामीले खाजा साजा खाइमर्यौँ है अब यहाँबाट निस्केका बाह्र छेत्र जाँदैन अब हामी बाह्र छेत्रतिर जान्छौँ अब बाटोमा फोटो सोटो खिच्दै गर्दै जाने है त हामी पैसा तिरै को तिर्छ ब्लगरले पैसा तिर्छ तिर्दैन ब्लगरले हामीले यहाँ अब फोटो सोटो हल्का हल्का खिचिहाल्यौँ न डिआरसएलआर सिआरसएलआर सब ल्याएको छौँ फोटो सोटो खिच्न ओर्न है हामी यहाँनिर रोकेको अब फोटो सोटो खिच्छौँ जान्छौँ है त गाइस बाइक
गाइज हामीले होइन फोटोसोटो खिचौँ अरे एक दुईवटा अनि हिँड्यौँ अब हामी यहाँबाट अब हामी नन स्टप पुग्ने पुलमा पुग्ने अनि मात्रै भेट्ने है पुलमा पुगेर है गाइस होइन हामी आइसक्यौँ यहाँनिर पुलमा आइसक्यौँ हेर्नु पानीहरू नि यार पानी ए पानी यार ट्रेट यार यता होइन यता केटाहरू पनि फोटोसोटो खिच्दैछ यता टियासोटोबाट फोटोसोटो आइरहेको छ है एक दुईवटा दामी दामी तर मोज भइरहेको छ हेलो गाइज हामीले फोटोसोटो खिच्यौँ अरे होइन एकछिन रमाइलो गऱ्यौँ यहाँ पुलमा पनि अब यहाँबाट हामी बाह्र क्षेत्रको लागि निक्लिरहेको छौँ अब हेरौँ यता बाटोको सिनहरू कस्तो छ तातो छ यार पुरै रुक ल तान्त होला पछि हाल्यो फुल ब्लग भएको छ यो त ब्लगमा आएको छ हालिदिनु जय श्री राम यार बाटो पुरै डेन्जर यार डेन्जर पनि फुल डेन्जर बाटो तट यार यस्तो डेन्जर हुन्छ बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू हामी बाह्र क्षेत्र भित्र आइसकेको छौँ है बाह्र क्षेत्रभित्र आइसक्यौँ है यहाँ हिँड्ने केटाहरू छ ऊ आइज जाम हामी बाह्र क्षेत्र आइसक्यौँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू इधर पनि आउँदैछन् भर्खर आउँदैछन् भने है केटाहरू सबजना आइरहेको छन् हामी पनि जाँदैछौँ अब मन्दिर छिरौँ है त भित्र हामीले खाजा खाइरहे आयौँ क्या त्यो मात्रै हो लगाएछ हामीले पूजा सुजा गऱ्यौँ अर्यौँ है अब यहाँबाट निस्केको अब यहाँ साइडमा झुलिङ्गे पुल देखेको थियौँ तिनीहरू जान्छौँ एकछिन अन्त त्यहाँ झुलिङ्गे पुलमा एकछिन बसेर अनि त्यस साइड चाहिँ हामी निक्लिने यहाँबाट होइन त गाई गाइज है अघि हामीले मन्दिरमा पूजा सुजा गऱ्यौँ ओऱ्यौँ अब त्यो झुलुङ्गे पुल जाँदै थियौँ त्यहाँबाट सिधै झुलुङ्गे पुल देखियो क्या अनि एकछिन घुमौँ न झुलुङ्गे पुलमा भनेर गएको पसिनाले हेर ल्याप्पै भइसक्यो ओ अघि पानी पर्दैछ आउने बेलामा अहिले गर्मी यस्तो छ गर्मी हैट होइन यस्तो हो कि त्यो स्कुटीमा आउँदाखेरि सर्र हावा आयो है अनि तलबाट अनि स्कुटीमा है सर्र हावा आयो अनि यहाँ आएर रोकिँदाखेरि त पसिनाले फालमाल भइहाल्यो एकैछिन हाम्रो झुलिङ्गे पुल फाइनल्ली गाई छ हामी झुलिङ्गे पुल पुग्यौँ है झुलिङ्गे पुल कति साङ्गुरो बाटो हो झुलिङ्गे पुल आइयो है गाई झुलिङ्गे पुल आइ होय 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 जगाए दिल मेरा पर तुम सुन ना पाए गाइस अब त हामी घर जान्छु है हेलो गाइस राधा पानी पर्दियो है छ्या म त्यसो पानीले भेटिदा हाल्यो भेटि जाँदैछु है है जाँदैछु पानी यस्तो परेको छ केही देखेको छुइनँ मैले कस्तो के देखिएको छ हेरेको पनि छुइनँ क्यामेरा
the guy Pani ma. So go away. Pani here, go away. Just leave. Driver here, yeah, driver here. Yeah. Ambo rider on here, ambo bato. Rider, I saw him here. I'm good, man. Yeah, good, man. Yeah, man. We roll on. Come on, we are. Side mobile. The book room. Ete boss. We gonna drive, gonna. Oh, yeah, room na kida. Along with. Guys, I'm finally here. So, I think you know, get out of my study out of the car. Guys, अब म त्यो ब्लगिङ गर्न जादैछु है अहिले हामी यहाँ सहगाछीमा छौ अब हामी यहाँबाट छुट्टी नै सबै जना है थ्यांक यू गाइस फर वाचिंग है तपाईहरु सब्स्क्राइब गर्दिनु लाइक गर्दिनु शेयर गर्दिनु है सब आफ्नो साथीहरुसँग शेयर गर्दिनु र कमेन्ट गर्दिनु कहाँबाट हेर्दै हुनुहुन्छ मजा लाग्यो जे भए पनि ल गाइस थ्यांक यू सो मच फर वाचिंग दिस नाइट दे जो भी ओ जाते ताने पे ताने दे उनकी सुनेना देखो सावन आए रे